जारी राख्नु भएको छ र मेरो हृदयदेखि नै धेरै धेरै शुभकामना छ यहाँहरुको जीवनको सफलताको सुख शान्ति समृद्धि अनि दीर्घायुको म हरपल प्रार्थना गरिरहेको हुन्छु यहाँहरुको जीवनको लागि र आजको यो छोटो बसाइको लागि पनि मैले यहाँहरुलाई आग्रह गरे कि मलाई साथ दिनुहुन्छ भनेर मित्रहरु सकारात्मक सन्देशहरु मैले धेरै अघि देखि यहाँहरुलाई दिइरहेको छु त्यसो त मैले पटक पटक भनिरहेको छु कि मैले नयाँ कुरा केही पनि गरेको छैन मैले त्यही पुरानो कुराहरुलाई नै यहाँहरुले बुझ्नु भएको जान्नु भएको कुराहरुलाई नै यहाँहरु समक्ष व्यक्त गरिरहेको छु यहाँहरु सबैले धेरै भन्दा धेरै कुरा मैले भन्दा बढी जानकारी प्राप्त गर्नु भएको छ तिनै कुराहरुलाई मैले एउटा समराइज गरेको जस्तो संक्षेपमा भनिरहेको मात्रै हो समयको महत्व कति छ भन्ने कुरा कसैले कसैलाई सिकाइरहनु पर्ने आवश्यकता छैन किनकि हामी जन्मदेखि बाँचुन्जेलसम्मको त्यो विशाल अवधि एउटा समयको सङ्गालो हो यो समयको सङ्गालोमा हामीले विविध किसिमका भोगाइहरू भोग्ने गर्छौँ जीवनभर र यो समयसँगै अघि बढिरहेको एउटा जीवनका हरेक पाटाहरू हरेक भोगाइहरूमा कहिलेकाहीँ यस्ता परिस्थितिहरू पनि आइपर्दो रहेछ जुन चिजहरू बेलैमा हामीले सम्पन्न नगर्दाखेरि हामीलाई कता कता दुःख लाग्ने वातावरण सृजना हुँदो रहेछ जस्तै तपाईँको दिमागमा कुनै योजनाहरू विकास भइरहेको हुनसक्छ त्यो योजनाहरू तत्काल त्यही समयमा लागू गरेको भए तपाईँको जीवनमा अप्नाएको भए तपाईँलाई धेरै फाइदा हुन सक्थ्यो तर तपाईँले मसँग समय छैन फुर्सद छैन भनेर त्यसलाई थाथिराखेर केही वर्षपछि केही समयपछि तपाईँले त्यही योजना जुन तपाईँको दिमागमा केही समय अगाडि आएको थियो त्यही योजना तपाईँले लागू गर्न खोज्दा कोही कसैले पहिला नै लागू गरिसकेको तपाईँले पाउनुहुन्छ यसो हुँदाखेरि तपाईँभन्दा अगाडि अरू मान्छे नै बढिसकेको तपाईँले देख्नुहुन्छ समय यति बलवान छ के जस्तै तपाईँसँग एउटा राम्रो खालको बिजनेस प्लान थियो त्यो प्लान तपाईँको दिमागमा धेरै पहिला आइसकेको तर तपाईँले विविध कारणले गर्दाखेरि त्यो प्लानलाई रोकिराख्नु भएको थियो थाथिराख्नु भएको थियो कुनै बेला म गरौँला भनेर अनि जब तपाईँलाई त्यो प्लान लागू गर्ने समय आउँछ नि अर्थात् तपाईँको हरेक चिजले साथ दिन्छ नि त्यो साथ दिने बेलामा जब तपाईँले त्यो प्लान लागू गर्न खोज्नुहुन्छ नि त्यो प्लान बजारमा अर्कैले पहिला नै लागू गरिसकेको हुनसक्छ अनि तपाईँ पछि पर्न सक्छ यस्ता स्थितिहरू हाम्रो जीवनमा पटक पटक आइरहन्छन् यी भनेको हामीले समयलाई ख्याल नगर्दा या परिस्थितिवश हरेक कुराले हामीलाई साथ नदिँदाखेरि हामी पछि पर्ने परिस्थितिहरू जीवनमा आइरहन सक्छ त्यसैले अझ अर्को उदाहरणहरू पनि दिउँ जस्तै हामीले कोही मान्छेलाई भेट्ने समय दिएको त्यो भेट्ने समय दिँदाखेरि हामीले त्यो भेट्ने समय दिँदादिँदै पनि उसलाई भेट्न नसकेको अनि फेरि केही समयपछि त्यस्तै परिस्थिति फेरि सिर्जना भयो अब भेटौँ न त भन्दाखेरि त्यो मान्छे हामीबाट धेरै टाढा गइसकेको यस्ता विविध घटनाहरू हाम्रो अगाडि हाम्रो जीवनमा आइरहन सक्छ समय यति बलवान छ यसबाट एउटा कुरा के बुझौँ भन्दाखेरि तपाईँलाई अल्छी लाग्यो भन्दैमा दुनियाँलाई अल्छी लाग्छ भन्ने छैन तपाईँलाई निन्द्रा लाग्यो भन्दैमा दुनियाँलाई निन्द्रा लाग्छ भन्ने छैन तपाईँ बिरामी पर्दैमा दुनियाँलाई बिरामी हुन्छ भन्ने छैन अनि तपाईँलाई कुनै पनि कुराले छेक्दैमा दुनियाँलाई पनि त्यही कुराले छेकिरहेको छ भन्ने चाहिँ हामी नसोचौँ समय आफ्नो तरिकाले दुनियाँ आफ्नो तरिकाले अघि बढि नै रहन्छ तपाईँ यो धरतीमा रहोस् नरहोस् म यो धरतीमा रहँला नरहँला सूर्य उदाइ नै रहन्छ सूर्य अस्ताइ नै रहन्छ घडीको सुई आफ्नो गतिले घुमि नै रहन्छ समयले कसैलाई पनि पर्खिनेवाला छैन हजारौँ वर्ष अगाडि पनि प्रकृतिको नियमअनुसार समय चलि नै रहेको थियो अझ हजारौँ वर्ष लाखौँ वर्ष पछिसम्म जबसम्म यो पृथ्वी रहिरहन्छ तबसम्म समय चलि नै रहन्छ समय यति बलवान छ कसैलाई पर्खिनेवाला छैन कसैको योजनालाई पर्खिनेवाला छैन कसैको सोचलाई पर्खिनेवाला छैन त्यसैले जीवनमा केही गर्नु छ भने तपाईँको दिमागमा त्यो सोचको विकास हुने बित्तिकै परिस्थितिलाई अनुकूल बनाएर या परिस्थितिअनुसार आफूलाई ढालेर त्यो सोचमा आएका कुराहरूलाई लागू गरिहाल्नु नै बुद्धिमानी हुन्छ होइन भनेदेखि तपाईँको जस्तो सोच अरूको पनि दिमागमा कुनै पनि बेलामा आउन सक्छ र त्यो सोच तपाईँले व्यवहारमा लागू गर्नुभन्दा अगाडि अरूले नै लागू गर्न सक्छ र तपाईँ पहिलो होइन दोस्रो तेस्रो चौथो नम्बरमा पर्न सक्छ त्यसैले संसारका ब्रिलियन्ट मान्छेहरू संसारका सफल मान्छेहरू आफ्नो दिमागमा आएका सोचहरू बेलैमा कसरी लागू गर्ने परिस्थितिहरू कहिले पनि तपाईँको अनुकूल सधैँ भइरहन्छ भन्ने छैन नि तर परिस्थिति अनुसार आफूलाई ढाल्न त कुनै पनि बेला सकिन्छ नि होइन र हो
सफल मान्छेहरूले यही गर्छन्। हामीले पनि त्यही खालका व्यवहारहरू आफ्नो जीवनमा अगाडि बढाउँदै लग्यौँ भने हामी पनि पछि पर्नुपर्ने स्थिति हुँदैन मित्रहरू। मैले यी कुराहरू हरेक सफल मान्छेको जीवनको जुन बायोग्राफी जीवनको उनीहरूको प्रगतिका पथहरूलाई अध्ययन गर्दै जाँदाखेरि बुझेको कुरा भोगेको कुरा सुनेको कुरा यही नै हो र तपाईँहरूले पनि यी कुराहरू थाहा पाउन सक्नुहुन्छ। र त्यसैले म एकपटक फेरि भन्न चाहन्छु, जीवनमा साँच्चै अगाडि बढ्ने हो भने दिमागमा आएका सोचहरूलाई व्यवहारमा हामीले बेलैमा नै लागू गर्नुपर्ने रहेछ। तर परिस्थितिलाई बुझेर परिस्थितिलाई आफ्नो अनुकूलमा ढालेर अघि बढ्नुपर्ने त्यो खालका क्षमताको विकास त्यो खालको सिपको विकास हामीले भित्रैबाट गर्नुपर्छ। किनकि सफल मान्छेमा जे दिमाग छ नि यो दिमागको बनोट हाम्रो दिमागको बनोट पनि त्यही हो। हामी कोही भन्दा कमी छैनौँ, मात्र कमी छ त हामीभित्रको सम्भावनालाई चिनेर व्यवहारमा लागू गर्ने हिम्मत र क्षमताको। र यही हिम्मत र क्षमताको विकास हामीले भित्रबाट गर्न सक्यो भने समाजमा कोही पनि व्यक्ति पछि पर्नु पर्दैन। आजलाई यति मात्र भनौँ र यहाँहरूले आजको यो छोटो बसाइलाई पनि साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र सधैँ झैँ यहाँहरूको जीवनको सफलता उन्नति प्रगतिको मैले हरदम कामना गरिरहेको हुन्छु र गरि नै रहनेछु। र धेरैभन्दा धेरै साथीहरूले मलाई फेसबुक पेजमा कमेन्ट गर्नुहुन्छ र कतिपय साथीहरूले मेसेन्जरबाट मेसेज पठाइरहनु भएको छ, भाइबरबाट वाट्सएपबाट। मैले मेरो मोबाइल नम्बर पनि मेरो फेसबुक पेजमा राखेको छु, डाइरेक्ट मोबाइलमा कन्ट्याक्ट गरेर पनि धेरै साथीहरूले मलाई फोन गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ। र मैले धेरैभन्दा धेरै साथीहरूको मेसेजहरू बेलैमा रिप्लाई गर्न पनि सकिरहेको छैन किनकि म पनि सामान्य मान्छे हुँ, आफ्नो जीवनयापनको लागि सानोतिनो कामहरू मैले पनि गरिरहेको छु र गर्नुपर्छ पनि। त्यस कारणले गर्दाखेरि समय मिलेर मात्र रिप्लाई गर्ने मेसेजहरूको रिप्लाई गर्ने भएको हुनाले गर्दा ढिलासुस्ती भएकोमा म क्षमाप्रार्थी छु। र सँगसँगै फेसबुक पेजमा त यहाँहरूले मलाई हेरि नै रहनु भएको छ, मैले आफ्नो युट्युबतिर पनि सानो प्रयास थालेको छु। भर्खर 2-3 भिडियो मात्र मैले अपलोड गरेको छु। विकास देव योञ्जन भनेर तपाईँहरूले सर्च गर्नुभयो भने युट्युबमा तपाईँले मलाई पाउनुहुनेछ र मैले भर्खर 2-3 भिडियोहरू अपलोड गरेको छु। माया गर्नुहोला, युट्युबमा पनि तपाईँहरूले सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, मन पऱ्यो भने सेयर पनि गर्नुहोला र मन परेन भने आफ्नो विचार चाहिँ व्यक्त गर्नुहोला है। किनकि हामी स्वतन्त्र प्राणी हौँ, हरेकले हरेकलाई सपोर्ट गर्नु जरुरी छ। र यति भन्दै फेरि पनि भन्न चाहन्छु, जीवनमा त्यस्तो कर्म सधैँ गरिरहौँ जुन कर्मले तपाईँलाई पनि भित्रैबाट सन्तुष्टि होस् र तपाईँको त्यो कर्मले अरूलाई पनि सदा भलाइ नै गरोस्, फाइदा नै गरोस्, हित नै गरोस्। जीवन रहुन्जेल यो अरूको भलाइ गर्ने सोच सदा रहिरहोस्। यति भन्दै यहाँहरूको अमूल्य समयको लागि धन्यवाद दिँदै सधैँ झैँ जाने बेलामा भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्, जय होस्, जय होस्।